विविध सोलुसनको लागि डिजी सोलुसन सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। नमस्कार साथीहरू, यहाँहरूलाई डिजी सोलुसन युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज 2077 साल असोज 14 गते बुधबार। आज पनि तपाईहरुको लागि गोरखापत्र अनलाइनमा प्रकाशित लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरूले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमै रहेको बेल आइकनबाट अल नोटिफिकेसन चुज गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौं लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत प्रश्नोत्तरहरूतर्फ। प्रश्न नम्बर 1 रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टद्वारा विज्ञान प्रविधिको विकास र प्रवर्धन गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरम YSFN को औपचारिक उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2077 असोज 9 गते। नास्टद्वारा 2018मा नै फोरमको स्थापना गरिएको 2 वर्षपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलद्वारा भर्चुअल कार्यमार्फत सो फोरमको औपचारिक रूपमा उद्घाटन गरिएको हो। स्वदेश तथा विदेशमा रहेका नेपाली अनुसन्धानकर्ताहरूबीच समन्वय र सहकारी विस्तार गर्दै विज्ञान क्षेत्रको विकास गर्ने उद्देश्यले फोरमको स्थापना भएको। यो संस्था सरकारी संयन्त्रद्वारा गठित एकमात्र युवा वैज्ञानिक फोरम रहेको नास्टले जनाएको छ। फोरमले विश्व युवा वैज्ञानिक प्रतिष्ठान नेपालको च्याप्टरको पनि मान्यता प्राप्त गरेको छ। प्रश्न नम्बर 2, विश्व बौद्धिक सम्पत्ति सङ्गठनद्वारा जारी गरिएको अर्थतन्त्रमा नवप्रवर्तन इनोभेसनको मापन सम्बन्धी प्रतिवेदन 2020 अनुसार नेपाल कतिऔं स्थानमा रहेको छ? यसको जवाफ रहेको छ 95औं स्थान। प्रतिवेदनमा समेटिएका 131 अर्थतन्त्रहरूमध्ये नेपाल 95औं स्थानमा रहेको छ। पछिल्लो समय प्रविधिको प्रयोग, ई-कमर्स र भुक्तानी प्रणालीको अभौतिकीकरणमा भएको सुधार जस्ता कुराले नेपाललाई उक्त सूचीमा आफ्नो स्थान उकास्न सघाउ पुर्याएको छ। 16 वटा न्यून आय भएका मुलुकहरूको सूचीमा नेपाल उत्कृष्ट 3 मा पर्न सफल भएको छ। प्रश्न नम्बर 3, जनकपुरदेखि भारतको जयनगरसम्म सञ्चालनको लागि हालै 2 वटा रेल कहिले नेपाल ल्याइएको हो? विक्रम सम्वत 2077 असोज 2 गते। प्रश्न नम्बर 4, गैर आवासीय नेपाली सङ्घ NRN अन्तर्राष्ट्रिय समन्वय परिषदको दोस्रो विश्व स्वास्थ्य सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2077 असोज 2 देखि 4 सम्म अथवा सन् 2020 सेप्टेम्बर 18 देखि 20 सम्म। सम्मेलनले 26 बुँदे विश्व नेपाली घोषणापत्र जारी गरेको छ। विश्वभरि छरिएका सबै स्वास्थ्य कर्मीलाई एकै ठाउँमा समेट्ने नेपाली नर्सहरू तथा मानसिक रोग विशेषज्ञहरूको विश्वव्यापी सञ्जाल निर्माणमा जोड, जडीबुटी जान्ने औषधिको उत्पादन तथा विकासमा जोड, मातृशिशु स्वास्थ्य, बालबालिका, किशोर किशोरी तथा युवा अवस्थाको स्वास्थ्य, दीर्घरोग व्यवस्थापन, सामाजिक चेतना अभिवृद्धिका लागि सबै स्वास्थ्य कर्मीको ऐक्यबद्धता लगायतका विषय घोषणापत्रमा समेटिएको छ। प्रश्न नम्बर 5, नेपालमा हुने साइबर अपराध सम्बन्धी गतिविधि विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसनलाई के भनिन्छ? यसको जवाफ रहेको छ चार्ली फोक्स्टर। नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको? विक्रम सम्वत 2071 असोज 13 गते। प्रश्न नम्बर 7, फेसियल भेरिफिकेसन्स मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? सिङ्गापुर। सिङ्गापुरले आफ्नो नेसनल आइडेन्टिटी स्किम अन्तर्गत फेसियल भेरिफिकेसन पद्धति अपनाउने भएको छ।
यो सँगै सिङ्गापुर फेसियल भेरिफिकेसन मार्फत नागरिकको पहिचान गर्ने विश्वकै पहिलो मुलुक बनेको छ। उक्त बायोमेट्रिक सुविधाको प्रयोगबाट सिङ्गापुरका नागरिकले निजी र सरकारी सेवाहरू प्राप्त गर्न सक्नेछन्। प्रश्न नम्बर 8, विश्वका 50 देशका राष्ट्रिय गीत गाएर आफ्नो प्रतिभा प्रस्तुत गर्ने कलाकार को हुन्? रामजी नेपाली, जुन नेपालकै बागलुङ जिल्लाका छन्। विश्व पर्यटन दिवस 2020 को अवसरमा उनले विश्वका 50 देशका राष्ट्रिय गीत गाएर विश्व बन्धुत्व, सांस्कृतिक पर्यटन र श्रद्धाभावको सन्देश प्रवाह गरेका थिए। फरक भाषा, शैली र लयमा रचित 50 देशका राष्ट्रिय गीत सुन्दा उपस्थित श्रोता आश्चर्य र अनौठो अनुभव गरेका थिए। सन् 2015 देखि विश्व यात्राका अभियानमा अघि बढ्दै आएका गायक नेपाली कोरोना त्रास कम भएपछि पुनः आफ्नो विश्व यात्रा सुरु गर्ने बताएका छन्। हाल 56 देशका राष्ट्रिय गानमा अभ्यस्त नेपालीले 130 भन्दा बढी देशमा पुग्ने र सबै देशको राष्ट्रिय गानलाई न्याय गर्ने लक्ष्य रहेको बताएका छन्। प्रश्न नम्बर 9, 7 कुण्डको जिल्ला भनी रसुवालाई 7 तालको जिल्ला भनी कास्कीलाई चिनिन्छ भने 7 पोखरीको जिल्ला भनी कुनलाई चिनिन्छ? यसको जवाफ रहेको छ काठमाडौँ। विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27 सन् 1970 सेप्टेम्बर 27 मा संयुक्त राष्ट्रसङ्घीय विश्व पर्यटन सङ्गठनको स्थापना भए पश्चात सोही दिनको स्मरणमा सन् 1980 देखि यो दिवस मनाउन थालिएको हो। सन् 2020 मा यो दिवस टुरिज्म, बिल्डिङ पिस, फरेस्टिङ, नलेज नाराका साथ मनाइएको छ। प्रश्न नम्बर 11, सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधन कहिले भएको हो? विक्रम सम्वत 2077 भदौ 30 गते। प्रश्न नम्बर 12, नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्ष। सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहित गर्ने, त्यस्तो बचतलाई देशको आर्थिक विकासमा परिचालन गर्ने र सक्रिय जीवनकालमा जम्मा गरेको रकमबाट बचतकर्ताको जीवनयापनलाई सहजीकरण गर्ने उद्देश्यले यो योजना ल्याइएको हो। यस योजनामा कानुन बमोजिम स्थापना भएका सङ्घ संस्था एवं प्रतिष्ठानमा कार्यरत श्रमिक, कर्मचारी, स्वरोजगारमा रहेका सर्वसाधारण र गैर आवासीय तथा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिक सहभागी हुन सक्नेछन्। कोषमा बचतकर्ताले न्यूनतम मासिक 500 रुपैयाँदेखि अधिकतम आम्दानीको क्षमताअनुसार 10ले भाग जाने अङ्कको रकम मासिक, त्रैमासिक, अर्धवार्षिक, वार्षिक रूपमा बुझाउन सक्नेछन्। तोकिएको समयमा बुझाउन नसकेमा विलम्ब शुल्क तिरेर किस्ता नियमित गर्न नसकिने कोषले जनाएको छ। कुनै अवस्थामा बचतकर्ताको आयस्रोत गुमेको वा अशक्त भई आय आर्जन हुन नसकेमा, बसाइसरी विदेशिने अवस्था भएमा, योजनाबाट अलग हुन चाहेमा कोषमा जम्मा भएको रकमको सामा ब्याज एकमुष्ट प्राप्त गर्न सकिने, तर यसका लागि नियमित बचत भएको कम्तीमा 2 वर्ष पुरा भएको हुनुपर्ने। सहभागीले गरेको बचत, त्यसको ब्याज र कोषको लगानीबाट प्राप्त प्रतिफल समेत जोडेर हुन आउने कुल रकमलाई 170ले भाग गर्दा आउने रकम प्रत्येक महिना पेन्सनका रूपमा जीवनभर पाउन सकिने। त्यस्तै सहभागीले पेन्सन प्राप्त गर्न सुरु गरेपछि निजको मृत्यु भएमा मृतकका पति वा पत्नीलाई निजले पाइरहेको रकम बराबर नै पारिवारिक पेन्सन प्रदान गरिनेछ। यस योजनामा नेपाल सरकार वा अन्यत्रबाट पेन्सन पाइरहेका व्यक्ति पनि सहभागी हुन सक्ने जनाइएको छ। प्रश्न नम्बर 13, सरकारले कृषि तथा वन विज्ञान विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्ति गर्यो? प्राध्यापक डाक्टर पुण्य रेग्मी, विक्रम सम्वत 2077 असोज महिनामा गरेको। त्यस्तै नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर यादव प्रकाश लामिछानेलाई नियुक्त गरिएको छ। प्रश्न नम्बर 14, अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक प्रहार गर्ने विश्वकै कान्छा खेलाडीको कीर्तिमान बनाउन सफल क्रिकेटर को हुन्? यसको जवाफ रहेको छ कुशल मल्ल, जुन नेपालका छन्। आइसिसी विश्वकप लेग 2 श्रृङ्खला अन्तर्गत अमेरिका विरुद्ध 2076 माघ 25 मा त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा कुशलले अर्धशतक प्रहार गरी सुकीर्तिमान कायम
गरेका हुन्। उनले जुन 15 वर्ष 335 दिनको उमेरमा गरेका थिए। कुशलको कीर्तिमान एक दिवसीय मात्र नभई समग्र क्रिकेटमा हो। यसअघि नेपालकै रोहित कुमार पौडेलको नाममा यो कीर्तिमान थियो। रोहितले 12 माघ 2075मा युएई विरुद्ध दोस्रो एक दिवसीय खेलमा 55 रन प्रहार गरी कीर्तिमान बनाएका थिए। रोहितको कीर्तिमान तोड्ने कुशलको संयोग रोचक छ। अमेरिका विरुद्धको खेलमा कुशलले रोहितकै स्थानमा रहेर खेल्ने मौका पाएका थिए, जसको ठाउँमा खेल्न पाए उसैको कीर्तिमान तोडिदिए। रोहित अघि एक दिवसीय तर्फ कम उमेरमा अर्धशतक प्रहार गर्ने कीर्तिमान पाकिस्तानी क्रिकेटर शहीद अफ्रिदीको नाम थियो। प्रश्न नम्बर 15, कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको निधन कहिले भएको हो? विक्रम सम्वत 2077 असोज 5 गते। प्रश्न नम्बर 16, कुनै भौतिक परिमाण मापनका लागि बनाइएको स्ट्यान्डर्ड परिमाणलाई के भनिन्छ? एकाइ अथवा युनिट। भौतिक परिमाणका एकाइहरूलाई आधारभूत एकाइ र तत्जन्य एकाइ गरी दुई भागमा विभाजन गरिएको छ। प्रश्न नम्बर 17, नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिले प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 असोज 1 गते। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 गतेदेखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलोपटक रु 100, रु 10 र रु 5 का दरका कागजी नोट जारी गरिएको थियो। सदर मुलकी खानाबाट जारी गरिएको ती नोटहरूमा दरखास्त गर्ने खजान्जी जनकराज थिए। ब्लुटुथ भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 18 हो यो। छोटो दूरीको वायरलेस फाइल आदान प्रदान गर्ने पद्धति। प्रश्न नम्बर 19, एसियाको अपरेसन डायलग एसिडी को स्थापना कहिले गरिएको हो? सन् 2002 जुन 18 गते। नेपालले सन् 2016 मार्च 10 मा एसिडीको सदस्य बनेको। हाल एसिडीमा नेपालसहित 34 राष्ट्र रहेका छन्। प्रश्न नम्बर 20, नेपाल भारत प्रबुद्ध समूह इपिजी मा नेपाल तर्फबाट संयोजकको जिम्मेवारी कसलाई दिएको? डाक्टर भेषबहादुर थापा, जुन भारत तर्फबाट भगत सिंह कोसियारी रहेका छन्। प्रश्न नम्बर 21, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कार मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलोपटक कहिले प्रदान गरिएको थियो? सन् 1929। सन् 1929 मा स्थापित यो पुरस्कार पहिलोपटक सन् 1929 मा बेङ्स चलचित्रलाई प्रदान गरिएको थियो। पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? यसको जवाफ रहेको छ बुझो। प्रश्न नम्बर 23, नेपालमा कुन अवधिलाई वन दशक घोषणा गरिएको छ? विक्रम सम्वत 2071 देखि 80 को दशकलाई। प्रश्न नम्बर 24, एसियाडको इतिहासमा पहिलो पटक 2 सहरमा आयोजना गरिएको एसियाली खेलकुद प्रतियोगिता कुन हो? 18औं एसियाड सन् 2018, इन्डोनेसियाको जकार्ता र पेलाङमा। प्रश्न नम्बर 25, नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनिन्छ? BBIN इनिसिएटिभ। भुटानको थिम्पूमा सन् 2015 जुन 15 मा सम्झौता भएको। प्रश्न नम्बर 26, नेपालले सर्वप्रथम बिप्पा सम्झौता गरेको राष्ट्र कुन हो? यसको जवाफ रहेको छ फ्रान्स। 27 प्रश्न नम्बर, अमेरिका स्थित गोलकिपर्स गोल प्रोग्रेस अवार्ड 2020 बाट सम्मानित हुन सफल नेपाली चेलीको हुन् बोनिता शर्मा। कोभिड-19 को महामारीका बीचमा पनि नेपाली आमा र शिशुको पोषण स्वास्थ्य सुधारका लागि सक्रिय रहेर पुर्याएको योगदानको कदर गर्दै शर्मालाई सो अवार्ड प्रदान गरिएको। राष्ट्रिय मानव अधिकार आयोगलाई कहिलेदेखि संवैधानिक अङ्गका रूपमा व्यवस्था गरिएको? विक्रम सम्वत 2063 माघ 1 गते। नेपालको अन्तरिम संविधान 2063 जारीसँगै यो व्यवस्था गरिएको हो। प्रश्न नम्बर 29, नेपालमा शासकीय सुधार कार्यक्रममा सहयोग पुर्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? एसियाली विकास ब्याङ्क। प्रश्न नम्बर 30, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उपचार पाउने हक वर्तमान संविधानको कुन धारामा व्यवस्था गरिएको छ? धारा 31 मा, जुन 31 को 3 मा रहेको छ। ल त साथीहरू, आजको लागि लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तरहरू यति नै। फेरि आगामी बुधबार तपाईँहरूको लागि यस्तै सामग्रीहरू लिएर उपस्थित हुनेछु।
विविध सोलुसनका लागि डिजी सोलुसन युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि बिदा हुन्छु। नमस्कार।